सामान्य व्यक्तिले एउटा दिनभरि काम गरेर एक छाक भात खान गाह्रो भएको ठाउँमा मन्त्रीको खर्ब रुपियाँ ब्याङ्कमा कसरी भयो त? जब भोलानाथले विष खाएर सबैलाई बचायो भने एउटा महाज्योतिषीले भूकम्प आउँछ भनेर त्रास दिनु नै व्यर्थ छ। मेरो मरणको डेट तोक्ने मान्छेलाई ज्योतिषी भनिन्छ, राइट? अहिले पनि चामल त्यहाँ हेलिकप्टरले नलगिकन खान पाउँदैन। रोल्पा डोल्पा नचाहिने कुरा गरेपछि त समात्नै पऱ्यो नि हजुर, होइन? अब मान्छेलाई त्रास दियो नि, यो म जस्तो तपेस्वी बाबालाई त त्रास भयो। चोर भन्नु मिलेन, चोर पनि होइन, डाका भनौँ भने डाका पनि होइन। अब उनलाई के भन्ने भने एउटा चाहिँ उहाँको चाहिँ घमण्ड भनौँ न। नमस्कार, तपाईँहरू हेर्दै हुनुहुन्छ मोसा नेपाल टिभी, भने मोसा नेपाल टिभीको साथमा छु म दिपक। भने आज चाहिँ हामीले अगोर बाबासँग केही कुराकानी गर्ने जमर्को गर्दैछौँ। पक्कै पनि विशेष कुराकानी हुनेछ उहाँको यो ध्यान तपस्या र अहिले भएका विद्यमान परिस्थितिहरूको बारेमा विशेष कुराकानी गर्नेछौँ। हामीसँग हुनुहुन्छ अगोर बाबा, उहाँलाई स्वागत गर्न चाहन्छु हाम्रो यो मोसा नेपाल टिभीमा। बाबाजी यहाँलाई स्वागत छ। सबैलाई स्वागत छ, समस्त दर्शक बिनहरूलाई पनि स्वागत छ, हजुरहरू मिडिया पार्टीहरू सबैलाई स्वागत छ मेरो तर्फबाट। निकै बिजी व्यस्त देखिनु भएको छ तपाईँलाई, चाहिँ यहाँ चाहिँ घन्टौँ लगाएर कुर्नेको लाइन देखिएको छ, के हो हजुर? यो चाहिँ अब मेरो अब एउटा भित्री यन्त्र छ, त्यो यन्त्र हामीले बताउँदैनौँ। अब फर्मुला नामै फर्मुला, अब बाबाको फर्मुला छ नि त। अब त्यो फर्मुला भएको भएर यसो चाहिँ धेरै व्यस्त भएँ। अब छ बजीसम्म अहिलेसम्म खाना खाएको छैन मैले, बिहान छ बजीदेखि अहिलेसम्म खाना खाएको छैन, हिजो बेलुका खाना खाएको मान्छे। अब यस्तै छ, अब भक्तजनहरू आउँछन्, निराश पारेर पठाउनु भएन, बाबा भनेर आउँछन्, कति टाढा टाढाबाट कति गरेर आउँछन्, पहिलादेखि अहिले मिडियामा आउनुभन्दा नि पहिलादेखि लिएर अहिले पनि आउँछन् होइन, बाबा भनेर सम्झेर। अब मैले उनीहरूलाई निराश बनाउनु भएन भनेर मैले भातै खान पाउँदिनँ क्या। नुन खायो भने मेरो शक्ति घट्छ, त्यो मैले सुत्नै पर्छ। अनि नुन खाएन भने मेरो चाहिँ एकदम शक्ति चाहिँ इनर्जी आइरहेको हुन्छ क्या। भनेपछि आज अलिकति तपाईँ फरक पहिचानमा चाहिँ मिडियामा देखा पर्दै हो। आइएम टाइट टु डेज या म अहिले चाहिँ यो इभिनिङ टाइममा चाहिँ टाइट भयो, किन मर्निङदेखि म बिहानदेखि मैले काम गरेँ, अनि त्यही भएर भक्तजनहरू आउनुभयो। यसो अब उहाँहरूको पनि के दुःख शान्ति त गर्नु पऱ्यो बाबाजी भएर, कि के काम नत्र होइन। अनि त्यही भएर उनीहरूको लागि भए पनि मैले तपाईँसी भन्नु परेको हो, त्यही भएर उहाँहरू आउनुहुन्छ, उहाँहरूको लागि अब काम त गर्नै पऱ्यो, काम नभनौँ अब सेवा गरेको हो। हजुर हजुर, भनेपछि तपाईँ अलिकति यो जटेधारी रूपमा यो तपाईँको कपाललाई अलिकति फरक रूपमा दर्शक श्रोताले पाएका छन्, देखा परेको छ होइन? कति समयको यो पाल्नु भयो तपाईँ, यति लामो भएको छ, यसको विशेषताहरू भनिदिनुहोस् न। यो बाबाहरूले चाहिँ यो पाल्नै पर्ने, दाढी पाल्नु पर्ने, कपाल पाल्नु पर्ने विशेषता के हो खासमा? अब यो भनेको के हो भने दाढी पाल्नु पर्ने, कपाल पाल्नु पर्ने भनेको के भने संसारै छोडिसकेको मान्छेलाई अब कहाँको दाढी काट्नु, कहाँको कपाल काट्नु, कपालले के गर्ने हो र दाढीले नि के गर्ने हो र कपाल नभन्नु, अहिले त यो सत्य कुरालाई चाहिँ जटा भन्नुपर्छ। अब यो मोछार भन्छ हामीले, मोछार सो साधु भाषामा, अनि यो हाम्रो मेन साधु भाषामा जटाधराय शिवशङ्कर भनेर भन्नु कारणले 38 वर्ष जति भइसक्यो, यत्रो छ, नुहायो भने 2-3 किलोको हुन्छ, ननुहाउँदा 1-1.5 किलोको छ। अनि निडरताको भाव राख्नुपर्ने ठाउँमा डरता र डर र त्रासको भाव राखिदिनु भयो के। अब मलाई पनि हेर्नुहोस् न, यो मेरो यो ब्लक भएको घर, ब्लक भएको घर भोलि भत्कियो भने त म बर्बाद हुनेवाला छु। उसले भनेको अनुसार त मलाई त्यो उसले त्यो भेम बनाइदिँदाखेरि त मलाई त डरै लाग्यो भने एकछिन त ल लु मा, मेरो त ब्लक घर छ, महाज्योतिषी भन्छ, ए मभन्दा पनि सिद्ध हो कि यो, न काहीँ के पो हो कि, न भगवानै उत्रेको हो कि, यसो त भन्न नपर्ने। सर्वसाधारण मान्छेले त यस्तो कुरा गर्दैनन्, यत्रा जनता छन् त, यत्रा जनता छन् त, यत्राले भूकम्प आउँछ भने थाहा नहुने, उसलाई मात्रै कसरी थाहा भयो, ल यो त महात्मै रहेछ क्या अरे भनेर एक दिन चाहिँ म बसेँ क्या। उसले भनेको तोकेको दिनहरू पनि थिए, अब त्यो त आएन, अब फेरि अब भनेर तोकिया छ, अब त्यो तोकेको दिनमा आएन भनेदेखि त मलाई त धोका हुन्छ, ताकि मलाई उसले भनेको अनुसार त म अब पाल राखेर त्यहाँ बारीको पाटामा बस्नुपर्छ,
होइन भा अब डर त हुन्छ जसलाई पनि, चाहे साधु होस् भगवान्लाई त डर छ भने मलाई त किन डर नहुनु। अब यसो सोचेको अब यहाँको चाहिँ कुराले चाहिँ उहाँले दुःख पाउन लाग्यो जस्तो लाग्यो के मान्छेले जब भन्छ नि अब दशा लाग्नु लाग्यो भने दशा बौलाएर बाजा बजाएर आउँदैन अरे क्या, बाजा ड्याङ्क ड्याङ्क बजाएर बिहा जस्तो दशा बौलाएर आउने होइन, दशा भने त्यत्तिकै लाग्छ आफ्नै मुखबाट आफ्नै दिमागबाट आफ्नै सोच र विचारबाट त्यो दशा लाग्ने हो। भनेपछि अहिले चाहिँ नै अर्जुन छेत्री अहिले चाहिँ प्रहरीले पक्राउ गरिसकेको भन्ने न्युजहरू पनि आएको छ अफ द रेकर्ड होइन, के भन्नुहुन्छ यो बारेमा चाहिँ? अब प्रहरीजी हाम्रो प्रहरी प्रशासनले उहाँलाई समात्नु भएछ, उहाँलाई भनौँ न। तपाईँले कसरी थाहा पाउनुभयो यो न्युज? खोइ यहाँ अब तिन चारजना खोइ के भन्दैछन् के भन्दैछन् हो कि होइन, मलाई त अर्का कुरा ब्लफ लाग्छ क्या, फेरि आफूले आँखाले देखाएको छैन अर्का कुरा हो कि होइन, हावा लाउनु त हो नि हो उयो उनले के भन्नुहुन्छ तपाईँ आम दर्शक श्रोतालाई? आम दर्शक श्रोतालाई यो घटनाको बारेमा एउटा कुरा चाहिँ सञ्चेत गराउँछु कि हामी शिवा वाम भलेको ठाउँमा बसेका छौँ, श्री पशुपतिनाथ हाम्रो महान आराध्य देव भगवान् शिव हो र हाम्रा पूर्व पश्चिम उत्तर दक्षिणमा चारै दिशामा देवी देवताका पावर छन् र यो देवी देवताको पावरले गर्दा हामी आज बाँच्न पाएका छौँ। तपस्वी ऋषि मुनि होइन अब ठुला ठुला महात्मे राजा रजौटा धनी बडा गरिब त्यहाँमाथि ज्योतिषी पनि उहाँकै भोलेनाथको नाममा यन्त्र बनाएर हरेक कुराहरू उहाँको पेट पार्नको लागि भोले बल्ने जब भोलानाथले विष खाएर सबैलाई बचायो भने एउटा महाज्योतिषीले भूकम्प आउँछ भनेर त्रास दिनु नै व्यर्थ छ, यदि आउने रहेछ भने ऊ चुप लागेर उसले राउन्डिङ तरिकाले घुम्नुपर्छ, यसमा पनि बोलीको प्रभाव हुन्छ। हे मेरा प्यारा भक्तजन हो, म ज्योतिषी हुँ, मलाई त डर लागिरहेछ, सायद म नै बारीको पाटामा गएर सुत्नु पर्ला जस्तो छ, भूकम्प आउला जस्तो छ। उसको अनुभवमा त्यो भयो है होइन, त्यो उसले त्यो गरे भए उसलाई हा हा हुन्थ्यो नि त, बुद्धि न शुद्धि पहिले तेलमा तारे यत्रा हुनु त्यसको के हुनु, म किङ म ज्योतिषीको राजा म यो म त्यो त मान्छे पेटा तिन पाथि गु राखेर तेरो भावना के सधैँ ज्योतिषी हुन्छ? ज्योतिषी कस्तोलाई भनिन्छ यहाँ छ कि छैन? हँ ज्योतिषी कस्तोलाई भनिन्छ? ज्योतिषी मेरो मरणको डेट तोक्ने मान्छेलाई ज्योतिषी भनिन्छ राइट? मेरो बाबाजी तपाईँ यति दिनमा ओछ्यानमा सुत्या सुतै मर्छ भने द्याट्स राइट आई लाइक इट, म उसलाई वान्स गर्छु, म उसको खुट्टा पनि ढोक्छु। अब उसले म मर्ने दिन थाहा छैन, आफै त मर्ने दिन थाहा छैन, भतुवा त्यही भात खाने दाल खाने यहाँ सयपत्रीमा तिन पाथी गु गएको हुँदैन, म तपस्वी म हपस्वी म साधु म ज्योतिषी म महान, कोहीले यहाँ केही ख्यास्न सक्दैन, नारायण हुनुहुन्छ, शङ्ख चक्र गदा पद्म भगवान्ले मुजुर मुकुट पङ्क धरा बाँसुरी बजानेवाला प्रभु हृदयवासी हृदय विराजमान, बुझ्नुभयो? हजुर। भनेपछि के अर्जुन छेत्री चोर फटा नै हुन्छ, जाली हुन्छ, यी अपराधी हुन्छ यिनी? चोर चोर भन्नु मिलेन, चोर पनि होइन, डाका भनौँ भने डाका पनि होइन। अब उनलाई के भन्ने भने एउटा चाहिँ उहाँको चाहिँ घमण्ड भनौँ न, उहाँको चाहिँ सबै पर्छ। फेरि यसमा तपाईँले जति पनि मलाई एन्सर सोधिरहनु भएको छ यो सबै पर्छ। अब के हुन्छ भने चोर होइन भनौँ भनेदेखि उसलाई मानेपछि त पैसा दिन्छ सबैले, लाम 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 पैसा दिएर ब्याङ्कमा एउटा खाता होइन, भोलि अमेरिका फरार। चोरहरूको विद्या त्यही हो, छोराछोरी अमेरिका जाने होला कहाँ जाने होला त्यही पैसा डोनेसन गर्नु लाग, अब डाइरेक्ट मागु डोनेसन कुन हिसाबले गरौँ, अनि एउटा हेम दामी म मरे पनि मरे मेरो छोराछोरी मलाई सन्तानलाई त करोडी बनाउँछु हँ, अब म यो म च्यालेन्जै दिन्छु भनेर हिम्मतले आयो क्या। चोर डाका फटा त होइन तर त्यो अप्रत्यक्ष चोर डाका हो के, उसले आफ्नो जीवनै दाउमा राख्ने हो, अब हँ जीवन दाउमा राख्ने हो, ऊ एउटा सामान्य मान्छे हो, उसले त्यो मैले अघि भने जस्तो घुमाएर गरे भए चाहिँ हुन्थ्यो, तर उसले डाइरेक्ट स्टेटली बोलेको भएर ऊ एउटा ज्योतिषी चाहिँ होइन, यो
न मेरो विचारले एउटा कुरा पनि ज्योतिषी नभएर अर्जुन छेत्री अब यसको इमेजिङमा मैले धेरै तपाईँको म यस्तो नेपाली न्युज कान्तिपुर टाइम्सहरूमा पढ्दिनँ अनि न्युज विक जसको एक एउटा बुकको नै पर्छ 200-350 रुपियाँ पर्छ विश्वको कुनै पनि अफिसमा पुग्छ त्यो द न्युज विक्स भन्ने कुरा इन्डियाको टाइम्स भन्ने हुन्छ त्यसमा चाहिँ विशेष विशेष यहाँ हाम्रा चाहिँ जति पनि एकदम विशेष हुनै नसक्ने र त्यो बिजनेसम्यान अब त्यसको पार्ट्स पार्ट्स हुन्छ बिजनेस अन द न्युज अन द अब मेनी मेनी द्यास हामीले हेर्न पाइन्छ एउटै न्युजमा विश्व लुकेको हुन्छ क्या अब त्यस्तो न्युजहरू मात्रै म हेर्छु मलाई यो कान्तिपुर हावा सावा यहाँ दिएर के गर्नु त ल के भयो त के भयो त ल फलाना न्युजै यस्तो भयो फलाना उहाँ चामल पुगेको छैन अरे रोल्पामा ल उसले कान्तिपुरले दिन्छ नि त कान्तिपुरले दिएर त मन्त्रीले के त्यहाँ चामल पुऱ्याएको छ त अहिले पनि चामल त्यहाँ हेलिकप्टरले नलगिकन खान पाउँदैन रोल्पा डोल्पा विश्वमा कुनै पनि देशमा नभएको कुराहरू हामीले नयाँ नेचर हाम्रो नेपाल हाम्रो चुनौती दिनुपर्छ हामीले विश्वलाई त्यस्ता कुरा पो हामीले दिने हो म विदेशीलाई चाहिँ दोष दिन्न किनभने उनीहरू मूर्खै भए पनि धर्म नजान्ने भए पनि कमसे कम डोनर त छ नि करोडौँ अरबौँ डलर डोनर गरिरहेछ यहाँ कोही लाउडा खाने कोही फाउडा खाने सामान्य व्यक्तिले एउटा दिनभरि काम गरेर एक छाक भात खान गाह्रो भएको ठाउँमा मन्त्रीको खर्ब रुपियाँ ब्याङ्कमा कसरी भयो त नेपालीले त टेप लगाइदिया रहेछ यति कुरा पनि इमेजिन गर्न नसक्ने कस्तो नेपाली होला भनेपछि अहिले हामी विशेष अहिलेको समसामयिक विषयवस्तुमा कुराकानी गरिरहेको छौँ अर्जुन छेत्री पक्राउ परिसकेपछि उनलाई पक्राउ गर्नु उचित थियो या थिएन प्रशासनले प्रहरी प्रशासनबाट तपाईँको के छ विचार नचाहिने कुरा गरेपछि त समात नै पऱ्यो नि हजुर होइन अब मान्छेलाई त्रास दियो नि यो म जस्तो तपेस्वी बाबालाई त त्रास भयो होइन अब ढुङ्गामा बस्नु ढुङ्गै पल्टेला खोलामा बस्नु खोटे खोले लाई अब द रेकर्ड जानकारी अनुसार तपाईँको यो चाहिँ नि तपाईँको यो तपस्या गर्ने ठाउँमा तपाईँको भक्तजनहरू आउने ठाउँमा पनि चाहिँ सादा पोसाकमा प्रहरीहरू खटिएको आज चाहिँ प्रहरीहरू आएर यहाँ चाहिँ अनुसन्धान गरेको घुमेको भन्ने जानकारी प्राप्त भयो नि यो बारेमा के भन्नुहुन्छ यो बारेमा ऊ आउनुभन्दा मलाई पहिल्यै थाहा भइसकेको थियो आज आएको सत्य हो अब सत्य हो उहाँहरूले मैले उहाँलाई सोधेँ होइन तपाईँहरू आउनु भएको थियो के भन्नुभयो उहाँहरू चार पाँचजना भनौँ अनि उहाँले केही भन्नुभएन उहाँहरूको उहाँहरूको हात देखाएको यताउति आफ्नो परिवार सम्बन्धी दिनदशा गरेर देखायो त्यो बाबाजीलाई के हुन्छ कसो हुन्छ बाबाजी हाम्रो काम बन्दैन के हो भन्छन् मान्छेहरू त्यस्तै त हो नि तपाईँले कसरी पहिचान गर्नुभयो त प्रहरी सादा पोसाकमा आएको प्रहरीलाई म सहरको मान्छे मेरो सहरमा धेरै मान्छे खान आउँछ यहाँ भात खान आउँछ भनौँ न अरूलाई त यो सटर चाहिँ नपरोस् म गाउँमा जन्मेँ होइन नि त म सहरमा जन्मेँ नि त मेरो सहरमा मान्छे आउने बेला जम्मा 13,000 रुपियाँ मान्छे थियो जम्मा एउटा गाडी हिँड्यो भने 12 बजीभरि अफिस टाइममा मात्रै गाडी हिँड्थ्यो सरकारी कार्यालयदेखि लिएर सबै हाम्रै साथीभाइहरू जान्थे आफ्ना साथीको बाउको भाइका बाउहरू जान्थे हामीलाई थाहा हुन्थ्यो अब अहिले हेऱ्यो भने पाइलट टेक्ने ठाउँ छैन भनेपछि जुन तपाईँको ठाउँमा पनि प्रहरी प्रशासन आएको छ भनेपछि यदि अहिले यता जताततै तपाईँले हेर्न सक्नुहुन्छ सामाजिक सञ्जाल जताततै चाहिँ बाबा त्यसपछि धरती माताहरूको पनि उत्पत्ति भएको छ भर्खर मात्र दाङमा चाहिँ नेपालकै सुन्दरी धरती माता जो 16 वर्षीय धरती माताले यस्तो खुलासा गरे उस्तो खुलासा गरे भन्ने खालको समाचारहरू आउँछ के हो साँच्चीकै धरती माताहरू चाहिँ नै मा चाहिँ विश्वास गर्न सकिन्छ यो बाबाहरूमा विश्वास गर्न सकिन्छ एउटा कुरा यो पनि छ फेरि यसमा के छ भनेदेखि मानव 1,00,000 मानवमा 5 राम्रो हुन्छ जम्मा अरू सब 96 चाहिँ खतम कुविचारका हुन्छन् त्यो 5 सत्य अड्काइरहेको छ त हो मातामा कुनै सद्य माता पनि हुन्छन् हुनु भने भन्दैन यस्ता माता धेरै भविष्यवाणी गर्ने ज्योतिषीदेखि लिएर सारा अहिलेको त भविष्यवाणी यस्तो छ पहिलाको भविष्यवाणी कस्तो थाहा छ मान्छे महामारी लाग्छ अरे सल आउँछ अब मर्नेवाला छ सबैजना यहाँ विभिन्न किसिमको
ए यस्तो रे बाफ रे रोग लाग्ने रे पुरा मान्छे चाहिँ अब खतम हुनेवाला छ भनेर एउटा ज्योतिषीले उबेला म सानो हुँदा मैले सुनेको थिएँ कि नाम त थाहा भएन भत्त मरेर गएपछि होला त्यो खोइ केही भएको छैन म बाँची नै रहेको छु त द्याट सिम्पल लाइफ होइन अब यस्ता माताहरू धेरै आए अब ज्योतिषीतिर जाउँ एउटा ज्योतिषीले 2036 सालमा के भनेको थियो भने नेपालमा अब एकदम चाहिँ बहुत चाहिँ मान्छे चाहिँ मर्नेवाला छ भनेर भनिएछ त्यो बेला अलि 37 सालमा जमाना अलि सत्य भएको भएर देवीमाले चाहिँ अब मानेको छैन पूजा गर्नलाई यहाँ उहाँ होइन भनेर पुरा चाहिँ ज्योतिषीले भनिदियो अब मेरा साथीभाइका बाउआमा पनि ओहो जानुपर्छ पूजा गर्न नत्र देश खत्तम हुनेवाला छ धरती चिरिन्छ अरे माता ए हुन्छ अरे त्यो हुन्छ अरे होइन पहाड जति सबै खसेर मान्छे खत्तम हुन्छ अरे ज्वालामुखी आउँछ भने पनि भयो नि बा अब म त भर्खर भर्खर ठिटो हामीलाई के मतलब भयो होइन अब भन्यो अब कति मान्छे यस्तो यस्तो पनि विभिन्न फ्रस्ट्रेट बुढाहरू जान्ने सुन्नेहरू भयो क्या अनि हामीले यसो सोचे यस्तो पो रहेछ यस्तो पो रहेछ हँ यस्तो पो रहेछ खै आखेन केही भएन त्यो ज्योतिषी पनि गयो अब यिनी भनेको नयाँ ज्योतिषी मेरो बालक बालकको के कुरा भने बालक हार नभए जिब्रो जे पनि भन्छ हजुर भनेपछि अहिले पछिल्लो समय जुन चितवनमा एउटा जुन काण्ड भएको छ रङ्गशाला काण्ड यो धर्म सुन्दरीले बनाउन लागेको रङ्गशालामा चाहिँ नि दिनधारै डोजर चलाइएको छ यो बारेमा के भन्नुहुन्छ तपाईँ जो हाँस्य कलाकार हुनुहुन्थ्यो नि धर्म सुन्दरी मैले विशेष जानकारी यसको भित्र मैले बुझ्या छैन हजुर र कुनै व्यक्तिले बाबाजी धर्म धुर्मुस सुन्तली नराम्रो मान्छे चाहिँ मलाई भनेको छैन नराम्रो भन्ने मान्छे त म पो यहाँ छु त म रेडियो टिभी सुन्दिनँ सबैले मलाई आएर सुनाउँछ मलाई थाहा भइहाल्छ उसले त्यो घर बनाएको बहुत राम्रो छ गरिबी अब भनौँ न होइन पीडितहरू एउटा सरकारले गर्नु नसकेका काम विदेशबाट डोनेस ल्याएर ओहो म पनि यस्तो हुनु पाउँ कि जस्तो लाग्छ स्पोर्ट्सहरूलाई लुक गर्नु पऱ्यो डिस्टर्बिङ गर्नु भएन फुटबल खेल्न फुटबल दिनुपर्छ वर्ल्ड कपमा हामी पनि जानुपर्छ धर्म सुन्तलीले धेरै राम्रो गरेको छ यो कुरा राइट छ अहिलेलाई त्यो यसमा चौका हान्छ भने हाम्रो ठ्याक लाउँछ ठ्या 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 ठ्याक 200 लाउने जित्यो टुन्काउनी हो बिहोको यस्तो टुप्पोमा अब यस्तो हुन्छ दुईतिर ठ्याङ्गानु उफार्ने हो अनि यहाँ दिएर टुन्काएपछि जसले त्यो बिउ समाउनु सक्छ त्यो क्रिकेटको त बाजे हो त उहाँहरूलाई म धन्यवाद दिन्छु तपाईँले अहिले जुन फुटबल ग्राउन्ड क्रिकेटको लागि चाहिँ हुँदैन डन्डी बिउ ग्राउन्ड चाहिन्छ अब अमेरिकाको मान्छेलाई डन्डी बिउ कम्पिटिसन अन द नेपाल भन्ने ठ्याक लाउने समाउन आएन यसो टुन्काएर ट्याङ हान्यो नि त्यो डन्डी बिउको चाहिँ स्वाट पालमा छिरेपछि खतम निन्द्रामा यो हाम्रो राष्ट्रिय खेललाई चाहिँ अगाडि नबनाउने नबढाउने चोरको गेमहरू छिराउने अब रेसलर देखाइरहेको छ कुस्ती देखाएन हाम्रो नेपालको हाम्रो नेपालमा पनि त कुस्ती थियो नि हँ हाम्रो नेपालको पनि त रेसलर हुनसक्छ नि इङ्ग्लिसमा रेसलर भने नि त हो त्यही हो त कुस्ती हाम्रो नेपालको बनाउनु पर्यो हाम्रो कुस्ती कर्चा अरे स्पोर्ट्स आई लाइक जुडो कराते ब्ल्याक बेल्ट होइन खुकुरी चलाउने नेपालीले सबैले यो किन नदिएको थाहा छ यो किन नदिएको जनता चलाएको हुन्छ लु सिके यसरी हेर्छ क्रिकेट हेर्ने मान्छे क्या पछाडिबाट ट्याङ्ग झापड हाने पनि केही हुँदैन क्रिकेट खेल्ने नेपाली हो त हाम्रो गेम के हो मलाई यो चाहन्छु आई लुक इट भने मैले धेरै वाच गरिसकेको छु के मलाई यस्तो रिस उठिरहेको छ सबै देशको आफ्नो गेम छ याद फिलिपिन्सको सिकाको बुल्स हान्ना हान्ना मलाई एउटा मान्छेलाई चाहिँ छोडेर मलाई चाहिँ एकदम पागल जस्तो गोरु छोड्या हुन्छ उसलाई जिस्काएर रातो झन्डाले यहाँ ओहो फिलिपिन्स यस्तो बा के डेन्जर मान्छेलाई हानेर उडाउँछ नेपालको के त डन्डी बिउले गर्नु पऱ्यो नेपालको राष्ट्रिय गेम भनेकै खेल भनेकै डन्डी बिउ हो बाबाहरू पनि विभिन्न मन्त्रीहरू बनिरहेका छन् यसो हेर्ने हो भने छिमेकी मुलुकमा पनि तपाईँलाई चाहिँ त्यतापट्टि जाने कुनै विचार छ कि छैन राजनीति गर्ने होइन मन्त्री बन्ने विचार छ कि छैन अझ पनि मलाई राजनीति गर्ने मलाई सबै जनताले लटक्क बाबा तपाईँ मन्त्री भएर बस्नु त सिरिक्क पढ्ने लेख्ने मान्छे भइहाल्छ म यतिकै बसेर के भएछ त कुन देशबाट कहाँ जोड्न सक्छ भन् त अब फलाना प्राइम मिनिस्टर आउला त्यसलाई स्वागत गर्ने मलाई तरिका थाहा छँदैछ अब मर्सिडिज चल्ने मान्छेलाई मलाई थाहा हुँदैन हँ
अनि त्यसपछि मैले त्यो गर्थेँ कति दिन जस्तो मेरो देशलाई डोनेसन ल मेरो कारखाना चाहियो मलाई थाइल्यान्डको राष्ट्रपति आउला फलान ठाउँको राष्ट्रपति आउला डोनाल्ड ट्रम्प आउला डोनाल्ड ट्रम्प आउला झन् अर्को कोब्रा हान्यो धेरै धनी मान्छेले त धेरै हान्नु पऱ्यो नि कन्ट्री कोब्रा भनेको के उसको बिग डोनर लिएर आउने हो थ्याङ्क यू सो मच धेरै